गत 16 जुलाई 2020 को दिन जोरबंगलो सुकेपोखरी ब्लक अनि हिल तृणमूल कांग्रेस संयोजक एनबी खवास को पहल में धजे चियाबारी का मोट 80 परिवारहरूलाई राहत सामग्री वितरण गरेका छन् भने उक्त वितरण कार्य में हिल टीएमसी का प्रतिनिधिगण पनि उपस्थित रहेका थिए। यो के भयो भने अहिले पहाडको राजनीति चाहिँ कस्तो छ भन्दाखेरि 50-55% मान्छे अहिले अचल छ, न्यूट्रल छ। अनि हाम्रो विगत कोभिडको समयमा अनि एउटा व्यवहारिक राजनीतिलाई बुझेर सबै मान्छेहरू चाहिँ त्यो 50-55% मान्छेको जुन चाहिँ सेक्सन छ उनीहरू चाहिँ अहिले हामीसँग जोडिँदैछ। आजभन्दा एक हप्ता अगाडि मात्रै दार्जिलिङको सोम सेकेन्ड डिभिजनमा एउटा गाउँ जम्मै हामीसँग उहाँहरू जोडिन पुग्यो र केही दिन अगाडि यहाँ चामुङको 200 घर हामीसँग जोडिन पुग्यो र आज यहाँ हामी अहिले धजेमा आइपुगेको छौँ। यहाँ प्रायः 75 घर आज हामीसँग जोडिन पुग्यो। र यो चाहिँ के हो भन्दाखेरि कोभिडको पिरियडदेखि लिएर व्यवहारिक राजनीतिलाई अब पहाडले सम्झियो। अब व्यवहारिक राजनीति हाम्रो जुन चाहिँ समस्या छ, जुन दैनिक समस्या छ, दैनिक समस्या हेरिदिने कोही छैन। त्यसले गर्दाखेरि त्यो व्यवहारिक राजनीतिले मात्रै हाम्रो जुन दैनिक समस्या छ, दैनिक समस्या हल गर्न सक्छ भन्ने एउटा आस्था छन् तृणमूल कङ्ग्रेस अनि यसको नेत्री सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीमाथि जुन भरोसा राखेर उहाँहरू आज हामीसँग यसरी जोइन गर्ने काम हुँदैछ। र अब यो जोइनिङ गर्ने काम सायद अबको यो केही दिनभित्रमा सायद हामी फुर्सद पनि पाउँदैनौँ होला। त्यति बिघ्न हामीसँग अप्रोच आउँदैछ कि यो जोइनिङको लागि। र अब राम्ररी हेर्नु हो भने कोभिडको पिरियडमा जुन प्रकारले हाम्रो कार्यकर्ताहरूले समाजसँग मिलेर एउटा सामाजिक सेवा गरे त्यसको परिणाम पनि एउटा हो। साथसाथै यो लकडाउनको पिरियडमा हामीलाई एउटा ठुलो महसुस भयो कि हाम्रो भाइहरू कतिजना बाहिर छ, कतिजना माइग्रेन्ट वर्कर रहेछ, कति फर्केर आए, यति बेला मात्रै हामीलाई यो महसुस भयो। र जुन प्रकारले अहिले राज्य सरकार मुख्यमन्त्री ममता ब्यानर्जीको तर्फबाट यो लकडाउनको पिरियडदेखि आगामी 2021 सालको जुनसम्म जुन प्रकारले चामल र आटा फ्री गरिदिएको छ त्यसले ठुलोभन्दा ठुलो राहत महसुस गर्यो। आज सबैलाई त्यो महसुस हुँदैछ कि यति बिघ्न यो एउटा ग्रामीण स्तरमा, तृणमूल भनेको त ग्रामीण स्तर हो अथवा तल्लो स्तर बेस लेभल र ग्रास रुट लेभलमा मान्छेको के दुःख छ त्यो बुझ्ने चाहिँ एउटै मात्र पार्टी तृणमूल कङ्ग्रेस रहेछ भन्ने कुरो रहेछ भन्ने चाहिँ मान्छेलाई, पहाडवासीलाई एउटा महसुस भएर यो जोइनिङ गर्ने काम हुँदैछ। र आजको जुन जोइनिङ कार्यक्रममा 75 घरभन्दा अधिकले उहाँहरूले जोइन गर्यो, उहाँहरू सबैलाई हामी पार्टीको पक्षबाट मुरीमुरी धन्यवाद चढाउँछौँ। अनि यो जोइनिङ गर्ने काम आगामी दिनमा, अघि मैले भने 50-55% जो मानिसहरू अचल छन्, कुनै राजनैतिक पार्टीसँग डाइरेक्ट उनीहरू एफिलिएसन नभएर एउटा के भरे न्युट्रल बसेका छन्, त्यो सेक्सनहरू चाहिँ आज हामीसँग यसरी जोडिँदैछ। यो खालको कार्यक्रम तपाईँहरू अबको केही दिनभित्रमा लगातार पाउनुहुनेछ। विशेष यो भेल्ली त एउटा 9 चियाबारी क्षेत्रले भरिएको यो जग्गा हो, जसमा यहाँ विशेष एउटा दैनिक रूपमा एउटा चिया श्रमिककै रूपमा नै यहाँ जीवन व्यापन गरिरहेको छ। उनीहरूको दीर्घकालीन एउटा सपना मिनिनिवास छ, जसमा ऊ मिनिवास साथसाथ एउटा पर्यपटकको पनि एउटा कुरा चलिरहेको छ। यसमा तपाईँहरूको आउने दिनमा यो विषयमा तपाईँहरूको के छ? हाम्रो पार्टीको 2-3 मेजर मुद्दाहरू छ, जस्तै 11 जनजातिको जुन चाहिँ मुद्दा थियो उनीहरूलाई जनजाति बनाउने जात गोष्ठीलाई, त्यो राज्य सरकारको सिफारिस चाहिन्छ। राज्य सरकारले 2 पास गरिसक्यो आफ्नो क्याबिनेटमा, तर अहिलेसम्म केन्द्र सरकारले त्यसको बिल प्लेस गर्न सकेको छैन। र हाम्रो मुद्दा हुन्छ पहिलो प्रथम कुरो कि त्यो बिल चाँडै केन्द्र सरकारले बिल प्लेस गर्नु, जुन राज्य सरकारले सिफारिस गरेको छ त्यो बिल प्लेस गर्नुपर्छ, एक नम्बर। 2, अघि तपाईँले भन्नुभयो यो भ्याली 9 टी गार्डनले भरेको र 87 टी गार्डन छ यहाँ पहाडमा। र हाम्रो प्रमुख मुद्दा नै के हुन्छ भन्दाखेरि मिनिमम वेजेस एक्ट,
अनि दोस्रो हाम्रो हुन्छ ल्यान्ड राइट्स अथवा पर्जापट्टा हाम्रो श्रमिक वर्गले पाउनुपर्छ भन्ने हाम्रो तिनवटा मुद्दा छ, मेन मुद्दा नै भएर जान्छ।